साथीहरू, यो च्याप्टरमा हामी ब्यालेन्स सिटको बारेमा जान्नेछौँ। योभन्दा पहिला मैले धेरैचोटि तपाईहरूलाई ब्यालेन्स सिट देखाएको थिएँ र मैले भनेको थिएँ ब्यालेन्स सिटको लेफ्ट साइडमा लायबिलिटी आउँछ र राइट साइडमा चाहिँ एसेट्स अर्थात् हामीसँग कति सम्पत्ति छ भनेर त्यो देखाउँछ। अब हामी डिटेलमा कुरा गर्नेछौँ। योभन्दा पहिला हामीले पर्चेस भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले सेल्स भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले पेमेन्ट भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्न सिक्यौँ, त्यसै गरी हामीले कन्ट्रा भाउचरमा इन्ट्री गर्न सिक्यौँ, हामीले डेबिट नोट भाउचरमा, क्रेडिट नोट भाउचरमा र हामीले फाइनली जर्नल भाउचरमा इन्ट्री पास गर्न सिक्यौँ। यसरी हामीले 8वटा भाउचरमा इन्ट्री पास गर्न सिकिसकेका छौँ। अब हामी ब्यालेन्स सिट भनेको के हो, प्रॉफिट एन्ड लसको एकाउन्ट भनेको के हो, यसको बारेमा जान्नेछौँ। अब हामी ब्यालेन्स सिटको बारेमा चर्चा गर्नेछौँ। मैले भनेको थिएँ ब्यालेन्स सिटको लेफ्ट साइडमा लायबिलिटी देखाउँछ भने राइट साइडमा चाहिँ एसेट्स अर्थात् सम्पत्ति देखाउँछ। सो लायबिलिटी भनेपछि हामीले दिनुपर्ने हाम्रो दायित्व एक साइडमा देखाउँछ, एक साइडमा चाहिँ हामीसँग कति सम्पत्ति छ त्यो देखाउँछ। लायबिलिटी भन्नाले हाम्रो दायित्व भन्नाले जस्तो हामीले लोन लायबिलिटी हुनसक्छ हैन, हामीले लोन दिनुपर्ने हुनसक्छ। त्यसै गरेर हामीले सन्ड्री क्रेडिटर्स भनेपछि हामीले हाम्रो पार्टीहरूलाई सामान किने बापत पैसा दिनुपर्ने हुनसक्छ। त्यसै गरेर हामीले ड्युटी एन्ड ट्याक्सेस दिनुपर्ने हुनसक्छ। त्यसै गरेर क्यापिटल एकाउन्ट पनि लायबिलिटीको साइडमै देखाउँछ। र अब यो एसेट्सको साइडमा चाहिँ फिक्स एसेट्स जस्तो हामीसँग कम्प्युटर कति छ, ल्यापटप कति छ हैन, यी सबै कुराहरू देखाउँछ। त्यसै गरेर हामीले क्लोजिङ स्टक हैन, हामीले कति सामान बेच्न बाँकी छ त्यो देखाउँछ। त्यसै गरेर क्याश अन ह्यान्ड हामीसँग हातमा पैसा कति छ त्यो पनि देखाउँछ र त्यसै गरेर ब्याङ्क एकाउन्टमा कति पैसा छ त्यो पनि देखाउँछ। र साथसाथै सन्ड्री डेटर्स भनेपछि हामीले हाम्रो कस्टमरबाट कति पैसा पाउनु पर्ने छ त्यो पनि देखाउँछ। आउनुहोस् अब ट्यालीमा जाउँ र ब्यालेन्स सिटलाई ओपन गरेर हेरौँ। ब्यालेन्स सिटमा आउनको लागि हामी सबैभन्दा पहिला गेटवे अफ ट्यालीमा आउनुपर्ने हुन्छ र रिपोर्टको तल यहाँ देख्न सक्नुहुन्छ एउटा रिपोर्ट भन्ने अप्सन छ। यो रिपोर्टको तल ब्यालेन्स सिट छ। यो ब्यालेन्स सिटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बी को तर हाइलाइट भएको छ। यसको मतलब रातो कलर आएको छ। यसको मतलब बी प्रेस गर्यो भने पनि हुन्छ है किबोर्डबाट। जस्तो पी को अगाडिपट्टि पनि प्रॉफिट एन्ड लस एकाउन्टको अगाडिपट्टि पनि पी हाइलाइट छ, यास हाइलाइट छ, यहाँनिर स्टक समरीको अगाडिपट्टि रेसियोको अगाडिपट्टि आर हाइलाइट छ। यसको मतलब हामीले आर प्रेस गरे हुन्छ, एस प्रेस गरे हुन्छ, पी प्रेस गरे हुन्छ र बी प्रेस गरे हुन्छ भनेको यो चाहिँ सर्टकट की हो है। सो मैले बी प्रेस गर्छु। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको विन्डो खुलेर आउँछ। यो विन्डो खुलेर आउँछ। एक साइडमा चाहिँ लायबिलिटिज छ र एक साइडमा चाहिँ एसेट्स भनेर यसरी आएको छ है। सो सबैभन्दा पहिला हामीले अल्ट प्लस F1 दबाउँ अथवा यहाँबाट डिटेलमा क्लिक गर्न सकिन्छ। यस्तो गर्यो भने डिटेलमा आउँछ यो चाहिँ है। अहिले चाहिँ यो कन्डेन्स भएर आएको छ हैन, यो मर्ज भएर आएको छ भने अब जब हामीले यहाँ क्लिक गर्छौँ डिटेलमा अथवा अल्ट प्लस F1 दबाउँछौँ, दबाइसकेपछि यसरी यो खुलेर आउँछ है, डिटेल्समा आउँछ। सो अहिले चाहिँ अब फेरि एकचोटि क्लिक गरियो भने कन्डेन्स्ड हुन्छ अथवा यसरी फेरि एकचोटि क्लिक गरियो भने यो डिटेलमा आउँछ है। त्यसपछि हामीले यहाँ पिरियड पनि सिलेक्ट गर्न सकिन्छ, कुनदेखि कहिलेदेखि कहिलेसम्मको ट्रान्जेक्सन हामीले हेर्ने हो भनेर यहाँनिर चाहिँ हामीले देख्न सकिन्छ। युजुअली यसको खासै युज हुँदैन। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ लायबिलिटी साइड देखाएको छ एक साइडमा, एक साइडमा चाहिँ एसेट्स देखाएको छ। सो अहिले लायबिलिटी साइड हेरौँ त। लायबिलिटी साइडमा देख्न सक्नुहुन्छ क्यापिटल एकाउन्ट भनेर यहाँ छ 20 लाख रुपैयाँ। सुदीप छेत्री भनेपछि हाम्रो कम्पनीको अनर हुनुहुन्छ, हाम्रो कम्पनीको साउ हुनुहुन्छ। उहाँले चाहिँ क्यापिटल एज अ क्यापिटल बिजनेसमा इन्भेस्ट गर्नुभएको थियो, त्यही भएर यो चाहिँ लायबिलिटीको साइडमा देखाएको छ। लायबिलिटी भनेपछि हामीले दिनुपर्ने हुन्छ। एक प्रकारले यो साउको पैसा पनि हामीले दिनुपर्ने हुन्छ नि त हैन। साउले इन्भेस्ट गर्नुभएको छ, यसको मतलब त्यो पैसा सबै बिजनेसमै स्वाहा हुने त हैन नि त हैन। त्यो पैसा त उहाँले कसरी कुनै पनि हालतमा रिटर्न चाहनुहुन्छ नि त हैन र। सो त्यही भएर यो एक प्रकारले लायबिलिटी साइडमा देखाएको छ। त्यसै गरी तल आउँ त लोन लायबिलिटी भनेको छ। लोन लायबिलिटीमा सेक्योर लोन कति छ, अनसेक्योर लोन कति छ यसरी देखाएको छ है। सेक्योर भनेपछि हामीले ब्याङ्कबाट धितो राखेर लिएर आएको लोन र अनसेक्योर भनेपछि बिना धितो हामीले लिएर आएको लोन जस्तो साथीभाइहरूबाट। यसलाई ओपन गरेर हेरौँ। यसरी ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कोलिया सहकारी संस्थाबाट हामीले लोन लिएर आएका छौँ। कति भन्दा अहिले 2 लाख रुपैयाँ छ। सो यसरी लोन लायबिलिटीको साइडमा देखाएको छ। अब स्किप दबाएर ब्याक जाउँ। अब यहाँ तल आयो भने फेरि तल आउन सक्नुहुन्छ। यहाँनिर करेन्ट लायबिलिटी भनेको छ। करेन्ट लायबिलिटीमा चाहिँ हामीले 33 लाख रुपैयाँ दिनुपर्ने भनेर यसरी देखाएको छ। ड्युटी एन्ड ट्याक्सेस। सो यहाँ देख्न सक्नुहुन्छ पर्चेस गर्दाखेरिको भ्याट हामीले दिएको 5,29,000 रुपैयाँ छ हैन, भ्याट जुन हामीले दियौँ हाम्रो पार्टीलाई। त्यसै गरी सेल्स गर्दाखेरिको जुन भ्याट हामीले कलेक्ट गरेको भ्याट चाहिँ 1,90,000 यसरी देखाएको छ। सो भोलिको दिनमा हामीले सामान बेच्दै जाँदाखेरि यो भ्याट चाहिँ बढेर तपाईको 6,90,000 भयो भने चाहिँ हामीले 5 लाख 6 लाखबाट 5 लाख गर्दाखेरि जति ब्यालेन्स हुन्छ त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ, सरकारलाई दिनुपर्ने हुन्छ है। सो यो चाहिँ ध्यानमा दिनु होला। सो अहिले ब्याक जाउँ।
अहिले ब्यालेन्स सिटमा मैले तपाईँलाई देखाउन खोजेको मेन कुरा के हो भन्दा यो ड्युटी एन्ड ट्याक्सेस पनि हाम्रो लायबिलिटी हो, हामीले सरकारलाई चाहिँ भ्याट दिनुपर्ने हुन्छ नि त हैन, त्यही भएर यो देखाएको छ यो साइडमा। अनि सन्ड्री क्रेडिटर्स भनेपछि हाम्रो पार्टीलाई कति पैसा दिनुपर्ने छ त भन्दा 32 लाख रुपैयाँ हामीले दिनुपर्ने छ। अब कसलाई दिनुपर्ने छ भन्ने कुरा तपाईँ यहीँ गएर इन्टर गर्नुभयो भने यहीँनिर सबै कुरा देखाएको छ। यसरी इन्टर गरिदिउँ, इन्टर गरिसकेपछि इलेक्ट्रोमेगा मार्टले हामीले 30 लाख रुपैयाँ दिनुपर्ने छ र सिद्धार्थ इन्टरप्राइजेसलाई हामीले 1,40,000 रुपैयाँ दिनुपर्ने छ, यसरी देखाउँछ है। सो ब्याक जाउँ, स्किप दबाएर ब्याक आइसकेपछि फेरि यहाँनिर एडभान्स रिसिभ फ्रम सिद्धार्थ टेलिकम्युनिकेसन भनेको छ। हामीले सिद्धार्थ टेलिकम्युनिकेसनबाट एडभान्समा पैसा रिसिभ गरेका छौँ। यो चाहिँ उहाँहरूले सामान अर्डर गरिदिनुहोस् है भनेर 5 लाख रुपैयाँ हामीलाई एडभान्समा दिनुभएको छ। यसलाई इन्टर गरेर हेरौँ, यसरी कुन डेटमा आएको हो सबै ट्रान्जेक्सनको डिटेल्सहरू पनि हेर्न सकिन्छ। इन्टर गरौँ, जुलाईमा रिसिभ गरेका छौँ हामीले, फेरि इन्टर गरौँ, इन्टर गरिसकेपछि हामीले क्यास रिसिभ गरेका रहेछौँ 5 लाख रुपैयाँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ट्रान्जेक्सनको डिटेल यसरी देखाएको छ। सो ब्याक जाउँ, ब्याक जाउँ, कुनै लायबिलिटी क्रिएट गरेका छौँ भने जस्तो सेलरी पेएबल, हामीले सेलरी कति पे गर्नुपर्ने छ है भनेर यदि लायबिलिटी क्रिएट गरेका छौँ भने यो पनि यहाँ देखाउँछ। यदि हामीले कोहीबाट चाहिँ एडभान्स लिएका छौँ भने त्यो पनि देखाउँछ। सो यसरी सबै चाहिँ यहाँनिर क्यापिटल एकाउन्ट अनि लोन लायबिलिटी र करेन्ट लायबिलिटी भनेर यसरी लायबिलिटीको साइडमा देखाउँछ। साथीहरू अर्को पनि एउटा कुरा जोड्न चाहे, यो जुन प्रॉफिट एन्ड लसको एकाउन्ट छ यो पनि लायबिलिटी साइडमा नै देखाउँछ, किनभने यो चाहे त्यो प्रॉफिट होस् अथवा लस होस् त्यो पनि लायबिलिटी हो। प्रॉफिट भयो भने पनि त्यो साउको लायबिलिटी हो, हामीले साउलाई दिनुपर्ने हुन्छ हैन, हाम्रो उत्तरदायित्व हो, त्यो साउले लान्छ हैन, साउको हुने भयो। यदि नोक्सानै भयो भने पनि त्यो कसको हुन्छ त भन्दा साउको हुन्छ। त्यही भएर यो प्रॉफिट एन्ड लसको एकाउन्टलाई चाहिँ लायबिलिटीको साइडमै देखाउँछ है। अब हामी एसेट्सको साइडमा आउँ त, यहाँ देख्न सक्नुहुन्छ फिक्स एसेट्स, हामीसँग फिक्स एसेट्स कतिको छ त भन्दा 2,25,750 छ है। सो यसको मतलब के हो भन्दा जब हामीले कम्प्युटर किन्यौँ, फर्निचर किन्यौँ, ल्यापटप किन्यौँ, प्रिन्टर किन्यौँ, हामीले फिक्स एसेट्सको ग्रुपभित्र राखेका थियौँ, त्यही भएर यो फिक्स एसेट्समा देखाएको छ। के छ त, फर्निचर हामीसँग 50,000 बराबरको छ, ल्यापटप र कम्प्युटरहरू हामीसँग 1,50,000 बराबरको छ है, अनि प्रिन्टर हामीसँग 25,000 बराबरको छ। यो भनेको हाम्रो के हो त, सम्पत्ति हो, फिक्स एसेट्स है यो चाहिँ। अनि प्रिन्टर पनि छ हामीसँग 25,000 बराबरको, प्रिन्टर पनि हामीले किनेका थियौँ। सो यसरी फर्निचर अनि ल्यापटप अनि त्यसपछि प्रिन्टर भनेर हामीसँग लगभग कति छ, 2,25,000 बराबरको चाहिँ फिक्स्ड एसेट्स छ है, हामीसँग सम्पत्ति छ। सो यो भोलिको दिनमा बेचियो भने तपाईँको 5 वर्षपछि पनि बेचियो भने केही न केही त भ्याल्यु आउँछ नि त हैन। जस्तो कम्प्युटर, ल्यापटप, फर्निचर 5 वर्षपछि पनि पुरानै भए पनि बेचियो भने यसको सर्टेन एमाउन्ट त हुन्छ, यसको भ्याल्यु त हुन्छ नि। त्यही भएर यो चाहिँ फिक्स एसेट्सको साइडमा देखाएको छ। अनि करेन्ट एसेट्समा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ क्लोजिङ स्टक भनेर हामीले बेच्नुपर्ने सामान 32 लाख रुपैयाँ देखाएको छ। अब यसलाई इन्टर गरेर हेरौँ त, इन्टर गरिसकेपछि कम्प्युटर हामीसँग 44,000 बराबरको छ है, यसरी देखाएको छ भने, अनि त्यसपछि हामीसँग 31 लाख बराबरको चाहिँ मोबाइल फोनहरू छ। सो अब हामीले मोबाइल फोनलाई इन्टर गरेर हेरौँ त के छ। यसरी इन्टर गरेर हेरिहाल्यो भने यहाँनिर देख्न सक्नुहुन्छ एप्पल एयरपोर्ट हामीलाई चाहिँ 80,000 बराबरको छ, अनि आइफोन छ हामीसँग 12 लाख बराबरको, आइफोन 10 छ 9 लाख बराबरको, रेडमी फोन छ, रेडमी फोन छ, रेडमी फोन छ, यसरी आइटम्सहरू देखाएको छ। यहाँ के आइटम स्टकमा छ, कुन कुन आइटमहरू बेच्न बाँकी छ, कति कति पैसाको छ भनेर सबै डिटेल्सहरू यहाँनिर देखाएको छ। सो ब्याक जाउँ। सो स्टक आइटम भनेपछि हामीसँग कति स्टक छ त भनेको, कति सामान के सामान छ भनेको बेच्नका लागि भएको सामानहरू है त्यो चाहिँ। सो ब्याक जाउँ, क्लोजिङ स्टक। अनि त्यसपछि लोन एन्ड एडभान्स एसेट्स भनेको हामीले कसैलाई लोन दिएका छौँ कि कम्पनीको स्टाफलाई एडभान्स पैसा दिएका छौँ कि भनेको यहाँ छैन, यहाँ 0 छ। अहिले मैले इन्टर गरेर हेरेँ भने यहाँ केही पनि आउँदैन किनभने दिएकै छैन। सो ब्याक जाउँ। र सन्ड्री डेटर्स भनेपछि हाम्रो कस्टमरहरूबाट कति पैसा पाउनुपर्ने छ भन्दा यहाँ देख्न सक्नुहुन्छ 4 लाख रुपैयाँ। यदि तपाईलाई तपाईँको कम्पनीको ओनरले साउले भन्नुभयो हामीले कसबाट कति पैसा पाउनुपर्ने छ हाम्रो कस्टमरहरूबाट लिस्ट दिनुहोस् त भने तपाईँ डाइरेक्ट ब्यालेन्स सिटमा आएर सन्ड्री डेटर्स भित्र जानुहोस्, इन्टर गर्नुहोस्। त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ गुरुकुलबाट पाउनुपर्ने छ, सरोजबाट पाउनुपर्ने छ र थापा मोबाइल सपबाट पाउनुपर्ने छ। टोटल गरेर हामीले कति पाउनुपर्ने छ भन्दा 4,97,814 पाउनुपर्ने छ, यहाँ यसरी देखाएको छ है। सो ब्यालेन्स सिटमा सबै सर्टकटमा सबै कुराहरू देखाएको हुन्छ हैन। सो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस कति छ, डाइरेक्ट इन्कम कति छ, इन्डाइरेक्ट इन्कम कति छ हैन, हामीसँग एसेट्स कति छ, हाम्रो ह्यान्डमा पैसा कति छ, ब्याङ्क एकाउन्टमा कति छ, सबै डिटेल्सहरू त्यसमा चाहिँ हुन्छ र हामीले दिनुपर्ने पनि कसलाई कति छ त्यो सबै ब्यालेन्स सिटमै हुन्छ। सो ब्याक जाउँ। अनि त्यसपछि क्यास इन ह्यान्ड भनेको छ हामीसँग 1,40,000 रुपैयाँ छ, यहाँ हेर्न सक्नुहुन्छ क्यास हामीसँग। त्यसपछि ब्याङ्क एकाउन्टमा 16 लाख रुपैयाँ छ भनेको छ। अब इन्टर गरेर हेरौँ त। यसरी इन्टर गरिसकेपछि ग्लोबल आइएमईको ब्याङ्क एकाउन्टमा 6 लाख रुपैयाँ छ, एनआइसिआइसिआईको ब्याङ्क एकाउन्टमा 7 लाख रुपैयाँ छ र एनएमबी ब्याङ्कको ब्याङ्क एकाउन्टमा चाहिँ 3 लाख रुपैयाँ पैसा छ है, यसरी देखाएको छ। सो ब्याङ्क एकाउन्टमा कति पैसा छ भनेर पनि यहाँनिर देखाएको छ। सो ब्याक जाउँ।
सो तपाईलाई तपाईको कम्पनीको अनरले अथवा अरु कसैले भनिहाल्नु भयो भने कति छ हामीसँग ब्याङ्क एकाउन्टमा पैसा भन्नुस् त भन्यो भने तपाईले ब्यालेन्स सिटमा आएर यो करेन्ट एसेट्स भित्र आएर ब्यालेन्स यो ब्याङ्क एकाउन्टमा क्लिक गर्नुभयो भने सबै डिटेल्स यहाँनिर आउँछ। सो यसरी ब्यालेन्स सिटको एक साइडमा चाहिँ लायबिलिटी देखाउँछ भने एक साइडमा चाहिँ एसेट्स देखाउँछ। सो मलाई विश्वास छ तपाईले यो बुझ्नुभयो। साथीहरु मैले तपाईहरुलाई त्यति मात्र कुराहरु भने जति अहिले आवश्यक छ र मैले धेरै कुराहरु तपाईलाई भने यसमा पनि कन्फ्युजन आउन सक्छ। सो मेजर कुराहरु मेजर पोइन्टहरु हामीले जुन नोट गर्नुपर्ने थियो नोट गर्नुपर्ने कुराहरुलाई मैले यहाँ भने। सो ब्यालेन्स सिटमा जहिले पनि एक साइडमा लायबिलिटी देखाउँछ र एक साइडमा एसेट्स देखाउँछ। सो ब्यालेन्स सिट अलवेज प्रोभाइड गर्छ एउटा ओभरभ्यू अफ द फाइनान्शियल स्ट्याटस। एउटा पोइन्ट अफ टाइममा कम्पनीको चाहिँ फाइनान्शियल स्ट्याटस कस्तो छ त्यसको सबै ओभरभ्यू चाहिँ हामीले ब्यालेन्स सिटमा हेर्न सकिन्छ। सो मलाई विश्वास छ यहाँहरुले बुझ्नुभयो।